दयाको आगनामा फलामको साँचो सोह्र पुगी सत्र लागे तिमीलाई के को खाँचो एउटा गर ज्योति सके अर्को चाहिँ बाजु बुढेसकालमा गर्छु बुढा तरुनीको दाजु ए होइन भने कलिलो तामालाई सो तामालाई आहा कलिलो तामालाई सो तामालाई दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज चाहिँ मैले महेन्द्र बिक भाइको प्रतिभालाई धेरैले रुचाइदिनु भयो र फेरि पनि उहाँको फरक क्षमतालाई देखाउनको लागि फेरि म उपस्थित भएको छु। भाइलाई स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ नि? यस्तै बसिरहेको। आज चाहिँ दर्शकबिनलाई हजुरको एउटा बाँसुरी बजाउने, मादल बजाउने हुन्छ नि जुन कला, त्यो देखाउन कतिको आतुर हुनुहुन्छ? ठिकै छु, देखाउन चाहन्छु। हुन्छ त अब हामी ढिला नगरी उहाँको एउटा सुमधुर बाँसुरीको धुन सुन्छौँ। हस्त, सुनाइदिनुहोस् न। कति मिठो धुन छ होइन? यस्तो राम्रो बाँसुरी बजाउन कहिले सिक्नु भएको? एक महिना भयो। एक महिना भयो हजुर। बाँसुरी सिक्न त धेरै समय लाग्छ भन्छन् होइन, हजुरले एक महिनामा कसरी सिक्नुभयो त? त्यही प्र्याक्टिस मेक अ म्यान पर्फेक्ट भने जस्तै हुन्छ नि। अब धेरै लागि परेपछि चाहिँ जन काम पनि छिटो सिकिँदो रहेछ। हजुरले कसैबाट सिक्नुभयो कि आफै सिक्नुभएको? आफै सिकेको, कसैदेखि सिकेन। को पनि धुन सुनाउनु न त बाँसुरीको। गोर्खामन कामना। हजुर हुन्छ। अब बिहानी पख बजाउने एउटा धुन हुन्छ नि, त्यो धुन पनि बजाइदिनुहोस् न। अर्को धुन हुन्छ नि, मेलापातमा काम गर्दाखेरि यसो हिँडडुल गर्दाखेरि हुन्छ नि त्यस्तो टाइपको एउटा धुन।
एकदमै मिठो मासुरीको धुन हामी माझ राखिसक्नु भएको छ. अब नजिकै मादल पनि देख्छु. मादल पनि बजाउने गर्नुहुन्छ? हजुर, मादल पनि बजाउँछु. हस्, मादलको पनि धुन सुनाउ न त. यति राम्रो मादल बजाउनुहुन्छ, यो कहिले सिक्नु भएको मादल? मादल त बच्चैदेखि सिकेको. मादल बजाउनलाई चाहिँ यस्तो हुन्छ नि, एउटा के थाहा पाउनुपर्छ, कसरी सकिन्छ नि बजाउन? यो तालहरू थाहा पाउनुपर्छ. तालहरू हजुरलाई कतिवटा जति ताल थाहा पाउनुपर्छ? मैले त्यस्तो पर्फेक्टली त सिकाएन. हजुर, अलिअलि आफ्नै गाउँतिर बजाउने रमाइलो तिहारहरूमा. हजुर हजुर, तिहारमा बजाइने हुन्छ नि एउटा देउसी भैलो खेल्दाखेरि कस्तो बजाउनुहुन्छ, बजाएर सुनाइदिनुहोस् त. को आगनमा फलामको साँचो सोर पुगी सत्र लागे तिमीलाई के को खाँचो एउटा गर ज्योति सके अर्को चाहिँ बाजु बुढेसकालमा गर्छु बुढा तरुनीको दाजु ए होइन भने कलिलो तामालाई अब चाहिँ हजुरको मादलको हुन्छ नि, मादलको धुन पनि सुनियो, बाँसुरीको पनि सुनियो. अब हजुर त खास त गीत गाउनुहुन्छ नि बढी जसो, होइन गाएको हुनुहुन्छ. अब एउटा गीत पनि गाइदिनुहोस् न त.